नमस्कार। कोरोना अपडेट समस्या र समाधान हेर्न बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। कार्यक्रम कोरोना अपडेट समस्या र समाधान चैत्र 11 गतेदेखि लगातार हाम्रो देश नेपाल लकडाउनमा रहेको छ। जनताहरू लकडाउनमा छन् र अहिलेको वर्तमान अवस्थामा जनताहरू सरकारको अनुरोध वा आदेश दुवै पालना गर्न नसक्ने अवस्था भएर सडकमा निस्कने क्रम बढिरहेको छ। हामीले त्यो दृश्य देखिरहेका छौं र नेपालमा अहिले संक्रमितहरू थपिँदै गएका छन्। 2300 जनामा कोरोना संक्रमण देखिसकेको छ नेपाल देशभरि र त्यसै गरेर क्वारेन्टाइनमा 1,55,868 जना रहनु भएको छ। आइसोलेसनमा 2013 जना रहनु भएको छ। 278 जना भने निको भएर घर फर्किनु भएको छ। बडो विडम्बनाको कुरो मृत्यु दर बिस्तारै बढिरहेको छ। 9 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार र त्यसै गरेर विश्वभरि 62,72,098 जना संक्रमित बन्न पुगेका छन् भने विश्वभरि कोरोना संक्रमणका कारण 3,79,044 जनाले ज्यान गुमाएका छन्। अब आज हामी लकडाउनको सेरोफेरो, सरकारले लकडाउन बेलामा लिएको निर्णय ठिक थियो, लकडाउनको मोडालिटी अब परिवर्तन गर्नुपर्छ, जनताहरूले लकडाउन अवज्ञा गरिरहेका छन्, त्यसका पर्दा पछाडि कारणहरू के छन्, सरकार कहाँनिर चुक्यो वा सरकारले कति सफलता हासिल गर्यो कोरोना रोकथाम तथा नियन्त्रणका कदमहरूमा, यसै विषयमा आज हामी मनोविज्ञान, जनताको मनोविज्ञान, लकडाउनको मोडल चेन्ज गर्नुपर्छ वा पर्दैन, सरकारले कसरी काम गर्न सक्षम भएको छ वा अझ थप कसरी जानुपर्छ, सरकार कसरी अगाडि बढ्नुपर्छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्ने विषयमा आज हामी वरिष्ठ मनोचिकित्सक निर्मल लामिछाने, डाक्टर निर्मल लामिछानेसँग आज हामी संवाद गर्दैछौँ र उहाँ नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाको अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यहाँ वरिष्ठ मनोचिकित्सक हुनुहुन्छ र त्यसै गरेर नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाका अध्यक्ष पनि हुनुहुन्छ। लकडाउनमा जनताको मनोविज्ञान यहाँले कस्तो देख्नु भएको छ भनिदिनुहोस् त। अब मनोविज्ञानको विषयमा त अब कसरी बुझ्नु पर्यो भने कुनै पनि तनाव को अवस्था सिर्जना भयो भने हाम्रो शारीरिक रोग, मानसिक रोग, जति पनि रोगहरू हाम्रो समाजमा हामीले चिनेका छौँ, जानेका छौँ, त्यो सम्पूर्ण रोगको चाहिँ बढ्ने सम्भावना बढेर जान्छ। अर्थात् हामीले कसरी बुझ्नु पर्यो भने के अरे तनावले मानसिक रोग मात्रै उत्पन्न गराउँदैन कि भइराखेको शारीरिक रोग या हुन सक्ने सम्भाव्यता भएको शारीरिक रोगहरूलाई पनि बढाउँछ। जस्तै कसैलाई डायबिटिस छ, कसैलाई के अरे फोक्सोको समस्या छ, कसैलाई मुटुको समस्या छ भने उहाँहरूलाई चाहिँ त्यही समस्या अझै बढी जटिल हुने सम्भावना यो तनावले गराउँछ भने अर्कोतिर मानसिक समस्या, मानसिक रोगहरूको हकमा चाहिँ यो तनावले यदि कुनै व्यक्तिलाई चाहिँ पहिलेदेखि नै मानसिक समस्या हुन सक्ने सम्भाव्यता थियो अथवा उहाँहरूलाई चाहिँ अलरेडी पहिलेदेखि नै मानसिक समस्या थियो भने त्यो समस्या चाहिँ बढेर जाने अथवा अहिले उजागर हुने भन्ने हुन्छ। त्यो भएर हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नु पर्यो भने तनावले सम्पूर्ण रोगलाई चाहिँ बढाउँछ। दर्शकले यहाँ एउटा दर्शकले जिज्ञासा राख्नु भएको छ, अहिले यो चैत्र 11 देखि जुन लकडाउन जारी भयो लगभग 800 जनाले सुसाइड एटेम्प्ट गर्नुभयो, आत्महत्या गर्नुभयो होइन। आत्महत्याकै कारणबाट 800 जनाको ज्यान गइसकेको छ। यो वृद्धि दर यसरी बढ्नुको प्रमुख कारण के हो? मैले भनिहालेँ नि, अब तनाव भयो। अब अहिले विश्वभरिको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि तनाव भएको अवस्थामा मानिसहरूमा भनौँ न मानसिक समस्या पनि बढ्छ।
अर्थात् जसलाई हुन सक्ने सम्भाव्यता भएकोहरूलाई देखिन्छ, भइराखेकोहरूलाई त्यसको समस्या झन् बढेर जान्छ। भनौँ न अहिले कडा रूपमा देखिन्छ, औषधि खाएर अथवा उहाँहरू निको भइसकेको अवस्थाको पनि फेरि बल्झिने सम्भावना बढ्छ। र अर्को तथ्याङ्कले के भन्छ त भन्दाखेरि जति पनि आत्महत्या भएको हुन्छ यो संसारभरि नै लगभग 95% भन्दा बढीलाई चाहिँ आत्महत्याको समयमा कुनै न कुनै किसिमको मानसिक रोग या मानसिक समस्या भएर हुन्छ भन्ने तथ्याङ्कले देखाउँछ। त्यसैले यो कुनै अनौठो भनौँ न, यो हामीले जे अहिले देखिरहेछौँ आत्महत्याको सम्भावना मतलब सङ्ख्या बढेको, त्यो कुरा चाहिँ स्वाभाविक कुन अर्थमा भन्दाखेरि यो तनावको व्यवस्थापन राम्रो नहुँदाखेरि यो जटिलता देखिन्छ भन्ने चाहिँ सबैलाई यो सर्वविदित कुरा हो कि। डाक्टर साहब, अब एउटा अलिकति फरक प्रसङ्ग, यो लकडाउनको व्यवस्थापन कसरी गरियो, सरकारले जनमानसमा चाहिँ कति धेरै भनौँ न सहयोग अथवा के अरे जुटाउन सक्यो हैन, मानिसहरू कति विश्वस्त छन्, कति ढुक्क छन्, यो सबै कुराले चाहिँ उनीहरूको मानसिक र शारीरिक रोग हुन या जटिल गराउन या उत्पन्न हुनलाई चाहिँ यसले चाहिँ भूमिका खेलेको हुन्छ। डाक्टर साहब, एउटा एकदम जिम्मेवार प्रसङ्गहरू अब सुरु गरौँ यहाँसँग। जस्तै अब यहाँ नेपाल चिकित्सक सङ्घ गण्डकी शाखाको अध्यक्ष हुनुहुन्छ। यो गण्डकी प्रदेशमा स्वास्थ्य कर्मीहरूको सङ्ख्या कति छ डाक्टर साहब? अब अहिले ठ्याक्कै मलाई यथार्थ त मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ मैले ठ्याक्कै बिर्से, यो यहाँले सोध्नुहुन्छ भन्ने थाहा भएको भए मैले त्यो ठिक छ डाटामा एक्ज्याक्ट डाटा नभए पनि हजुर एकदम अनुमानित सङ्ख्या भन्नु पर्दाखेरि चाहिँ हजुर चिकित्सकहरूको हकमा चाहिँ हामी 700 को हाराहारीमा हुनुपर्छ गण्डकी प्रदेशमा। हजुर त्यसमा चाहिँ अब सबै चिकित्सकहरूलाई मैले राखेँ। म एमबिबिएस पास गरेको वरिष्ठदेखि अब भर्खर पास गरेकोहरू समेतलाई चाहिँ राख्दाखेरि 750 को हाराहारीमा हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अन्य स्वास्थ्य कर्मीको हकमा चाहिँ त्योभन्दा डबल जति होला भनौँ न, 1500-2000 को हाराहारीमा चाहिँ अरू अन्य स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। अब ल प्रसङ्ग गरौँ। स्वास्थ्य कर्मीहरू नै जोखिममा रहने गरेर जुन यो कोरोना रोकथाम तथा नियन्त्रणका कदमहरू चालिएका छन्, योजनाहरू बनाइएका छन्, यहाँले भन्नुहोस् त स्वास्थ्य कर्मीहरूलाई व्यक्तिगत सुरक्षा सामग्री पनि प्रदान नगर्ने, स्वास्थ्य कर्मीहरूलाई उनीहरूले पाउनुपर्ने सम्पूर्ण सुविधा व्यवस्थापनहरू पनि नगरिदिने अनि कोरोना नियन्त्रण तथा रोकथाममा अगाडि होमिदिने, अब भन्नुहोस् त स्वास्थ्य कर्मीहरूले कसरी गर्ने सेवा बिरामीको? ल भन्नुहोस् त। अब यहाँले जुन उठाउनु भयो, अब स्वास्थ्य कर्मीहरूलाई सुरक्षाको लागि दिनुपर्ने सामग्रीहरू नदिने भन्ने सवालमा, अब यो म एउटा प्राइभेट डक्टर भनौँ न, म सरकारी जागिरमा नभएको हिसाबले मैले आफ्नो अनुभवको आधारमा भन्ने हो भने त यहाँले भन्नुभएको कुरा सत्य छ। अब तर हामीले बुझ्दै गर्दाखेरि, किनभने सरकारले होइन यो लकडाउन पछि पनि त्योभन्दा अगाडि पनि धेरै सुरक्षा सामग्रीहरू पिपिई जुन भनिन्छ व्यक्तिगत सुरक्षा सामग्रीहरू, त्यो सामग्रीहरू धेरै आयात गरेको भन्ने हामीले समाचारहरूमा सुन्छौँ। तर अब उहाँहरूले त्यसको डिस्ट्रिब्युसन हामीले बुझ्दाखेरि चाहिँ मलाई नै अब भनौँ न एकदम वरिष्ठ भनौँ न त्यो सेक्टरमा चाहिँ वरिष्ठ मान्छे जसले चाहिँ नीति निर्माण गर्नुहुन्छ यो गण्डकी प्रदेशको। यसरी कुरा गरौँ डाक्टर साहब, तपाईँलाई हामी सिधा प्रश्नमा जाउँ न। जस्तै अब गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयले गण्डकी प्रदेशभित्रका सबै स्वास्थ्य कर्मीहरूलाई पिपिई उपलब्ध गराएको छ कि छैन भन्नुहोस् त? बिल्कुल छैन।
अनि तपाईहरु मौन किन त? तपाईहरु मौन हुनुहुन्छ किन हो तपाईहरु? अब यस्तो छ, हामीहरूले उहाँहरूलाई के कुराको गुहार मागिरहेको हो भन्दाखेरि अहिलेको लकडाउनको अवस्थामा अहिले सम्पूर्ण आवत जावत यातायात हैन ढुवानी सबै कुराहरू चाहिँ बन्द भएको अवस्थामा चाहिँ प्राइभेट संस्था प्राइभेट डाक्टरहरू प्राइभेट स्वास्थ्य कर्मीहरूले पिपी लिन पनि अप्ठ्यारो हुन त अहिलेको अवस्थामा चाहिँ केही प्राइभेट के अरे उद्योगहरूले भनौँ न अब त्यो पिपी एकदम WHO ले प्रमाणित गरेको पिपी जसरी प्रभावकारी नभए पनि केही हदसम्म त्यसले सुरक्षा दिन्छ भनेर अहिले सबैले खरिद गर्न थालेर त्यो प्रयोग गरिरहेछौँ। तर जुन बेला त्यो पनि सम्भावना थिएन, त्यो पनि उपलब्ध थिएन, हामीले यो विषयमा कुरा गर्न जाँदाखेरि चाहिँ उहाँहरूले हाम्रो नीतिले चाहिँ हामीले सरकारी के अरे प्राइभेटलाई चाहिँ दिन मिल्दैन भन्ने जवाफ चाहिँ उहाँहरूबाट आएको हो। डाक्टर साहब जस्तै अब यस्तो जवाफ आयो डाक्टर साहब, सुन्नुस् न, जस्तै स्वास्थ्य कर्मीहरूलाई यो प्राइभेट अस्पतालको वा गभर्नमेन्ट अस्पतालको भनेर वर्गीकरण गर्न मिल्छ यस्तो संवेदनशील मामिलामा? यहाँलाई के लाग्छ? यो त अब यसलाई चाहिँ मैले एउटै वाक्यले वर्णन गर्न चाहन्छु, घुम्ने मेचमा बसेको अन्धो मान्छेको नीति नियम हो कि यो। हजुर, त्यो घुम्ने मेचमा बस्ने मान्छे अन्धो हुन्छ भन्ने भनाइ छ नि। हजुर हजुर, त्यो बडो उजागर भयो यो कोरोनाको यो यसले चाहिँ एकदम यसलाई चाहिँ चरितार्थ गरिदियो। अझै पनि उहाँहरूको नीति नियम त्यही नै छ। उहाँहरूले के चाहिँ गर्नुभयो त भन्दाखेरि सरकारी अस्पताल अब त्यहाँनिर कति पर्याप्त छ कि छैन अब त्यो पनि हामीले सुन्दाखेरि त्यो पनि सरकारी कार्यालय सरकारी अस्पताल सरकारी स्वास्थ्य कर्मीहरूलाई पनि पर्याप्त मात्रामा पुर्याउन सकेको छैन भन्ने कुरा पनि हामीले यता कता सुन्छौँ। तर जे जति उहाँहरूले उपलब्ध गराउन सक्नु भएको छ त्यो सरकारी कार्यालय सरकारी चिकित्सक सरकारी स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउनु भएको छ। म एउटा प्राइभेट संस्थासँग आबद्ध, म नेपाल चिकित्सक सङ्घसँग आबद्ध भएको हिसाबले मेरो अनुभवमा चाहिँ बरु हामीले केही दाताहरू अथवा भनौँ न हामीले जानेको चिनेको दाताहरूसँग चाहिँ हामीले हारगुहार गरेर हामीले त्यो पिपीहरू माहरू उपलब्ध गरेर हामीले इभन सरकारी कार्यालयहरूमा पनि हामीले बाँड्यौँ भने उहाँहरूबाट रिटर्नमा हामीले एउटा मास्क पनि हामीले पाएको अनुभव छैन। यसमा त के भने उहाँहरूको सोच के भयो त भन्दाखेरि सरकारी अस्पताल सरकारी स्वास्थ्य कर्मी यिनीहरू मात्रै हाम्रा हुन्, अरू त प्रजा भइहाले प्रजा भनेर ढकेलिदिनु भयो कि। डाक्टर साहब यो त स्वास्थ्य कर्मीहरू बीच नै यो विभेदकारी नीति भएन? यहाँलाई के लाग्छ? अब जबसम्म घुम्ने मेचमा अन्धो मान्छे मात्रै बस्छन् तबसम्म त यो त परिवर्तन हुने छाट त मैले देख्दिनँ। अब डाक्टर साहब जस्तै अब घुम्ने मेचमा अन्धो मान्छे, अब जस्तै स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशमा डाक्टर विनोद बिन्दु शर्मा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ? त्यो कुर्सीमा डाक्टर साहब नै हुनुहुन्छ, उहाँले हो सबै स्वास्थ्य कर्मीहरूलाई पिपिई बाँड्नेदेखि लिएर सेवा सुविधाको व्यवस्थापन गर्ने। अब उहाँ त्यो पदमा हुनुहुन्छ, हातमा के कति कुराहरू छन् अब त्यो त मलाई जानकारी हुने कुरा भएन। हामीलाई जानकारी छ नि। हजुर, उहाँ डाक्टर भए पनि उहाँ क्लिनिसियन भनेको मतलब उपचार गर्ने डाक्टर नभएको हिसाबले होइन, अब उहाँ चाहिँ पब्लिक हेल्थसँग सम्बन्धित भएको हुनाले अलिकति उपचार गर्न र फ्रन्ट लाइनमा भएको डाक्टरहरूको पुरै मर्म चाहिँ बुझ्न नसक्नु भएको हो कि अर्को कुरा त यो नीतिकै कुरा भयो कि। अब उहाँहरूले प्रष्ट रूपमा के भन्नुहुन्छ भने प्राइभेट हस्पिटलहरूले यो कोरोनाको सङ्क्रमण भएको यस्तो महामारी फैलेको बेलामा प्राइभेट संस्थाहरूले चाहिँ सहयोग गरेन भनेर एकातिर आरोप लगाउनुहुन्छ,
अर्कोतिर त्यो प्राइभेट संस्थाको चिकित्सक कर्मचारी स्वास्थ्यकर्मीहरू पनि बस्नुपर्छ भन्ने कुराकोमा चाहिँ उहाँहरू मौन बस्नुहुन्छ कि। अब यो चाहिँ बडो ठुलो विडम्बना हो है। अब अहिले त हुन त आफ्नो विभिन्न अब जस्तै म जुन प्राइभेट संस्थाहरूसँग आबद्ध छु त्यही प्राइभेट संस्थाको म्यानेजमेन्टले अब जे जति उपलब्ध छ लोकल्ली या किन्न सक्ने मगाउन सक्ने सामग्रीहरू त्यो चाहिँ आफ्नो कर्मचारीहरूलाई उपलब्ध गराएर सेवा चाहिँ सुचारू गरेको अवस्था चाहिँ हो। तर उहाँहरूबाट चाहिँ यो दुईटा एकदम के भन्छ नि आपसमा दुविधापूर्ण नीति योजना चाहिँ उहाँहरूले अगाडि सार्नुहुन्छ। प्राइभेट संस्थाले पनि हामी एक भएर लाग्नुपर्छ, हामीसँग मिलेर जानुपर्छ भन्ने एउटा कथन उहाँहरूको। तर प्राइभेट संस्थाहरूलाई दिनुपर्ने सुरक्षाको अनुभूति सुरक्षाको सामग्रीहरू दिनमा चाहिँ यो प्राइभेटलाई त हामीले कहाँ दिन मिल्छ र भन्ने अर्को एउटा कथन। यो दुईटा चाहिँ आपसमै बडो दुविधापूर्ण अवस्था देखिराखेको छ। यहाँले भन्नुभयो नि यो बडो दुविधापूर्ण छ र विडम्बनापूर्ण छ भन्नुभयो। यो दुविधापूर्ण र विडम्बनापूर्ण निर्णयहरू र नीतिले गर्दा भोलि सम्पूर्ण स्वास्थ्यकर्मीहरू यो कोरोना सङ्क्रमितहरू बढ्दैछन्, उनीहरू बिरामीको सेवामा जान डराए, हिचकिचाए वा जान नसक्ने खालको वातावरण निर्माण भयो भने कस्तो खालको दुर्घटना निम्तिला आकलन गर्नु भएको छ यहाँहरूले? त्यो त एकदम भयावह अवस्था हुन्छ हजुर। जस्तै यो त्यो बेलामा त अब एकदमै समस्या उत्पन्न हुन्छ। अब हामीले मिडियामा कहिलेकाहीँ हामीले के सुन्ने गर्छौँ भने चिकित्सकहरूले चाहिँ अथवा स्वास्थ्यकर्मीहरूले कोरोना सङ्क्रमितहरूलाई चाहिँ उपचार गर्न या उहाँहरूलाई चाहिँ आफ्नो अस्पतालमा चाहिँ लिन मान्नु भएन भन्ने यो खालको आरोप हामीले सुन्दै होइन हामीले समाचारहरूमा हेर्दै आएको कुरा हो। तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ ल होइन सुन्नुहोस् न, तपाईँ अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। जस्तै निजी अस्पतालहरूलाई लगाइदै आएको चाहिँ आरोप छ नि, जनतालाई बुझाइदिनुहोस् त। अब त्यसमा जनताले के बुझ्नु पर्यो भने के अरे अस्पतालमा काम गर्ने त्यो चाहे सरकारी अस्पताल होस् या प्राइभेट अस्पताल होस्, त्यो त्यहाँको कर्मचारी, त्यहाँको चिकित्सक, त्यहाँको स्वास्थ्यकर्मी उहाँहरू आफै सुरक्षित हुनुहुन्न भने त्यसले त्यो कर्मचारी, त्यो स्वास्थ्यकर्मी, चिकित्सकलाई मात्रै होइन यहाँहरूलाई पनि खतरा हुने हो कि। त्यो हामीले त्यसरी बुझ्नु पर्यो। र सरकारले यो कुरा किन नबुझेको अथवा बुझेको भए पनि बुझ पछाएको किन होला भन्ने कुरा उही अन्ध मान्छेको कुरा फेरि आइहाल्छ। के अरे हरेक नागरिक अहिले त यहाँ उच निच ठुलो सानो त म धनी गरिब नभनिकन हरेक नागरिक आजको दिनमा सुरक्षित छैन भने यो कोरोना सङ्क्रमण रोकिनेवाला छैन। यो कुरा मनन गरेर हामी सबैले हरेक व्यक्तिले हरेक परिवारले आफू बच्ने र आफ्नो परिवारलाई सर्न नदिनको लागि चाहिँ अपनाउनु पर्ने सतर्कताहरू अपनाउनु पर्छ। र त्यसको लागि म एकदम विनम्र अनुरोध यो भनौँ न यो यहाँहरूको यो मिडिया मार्फत सम्पूर्ण सर्वसाधारणहरूलाई म विनम्र अनुरोध गर्दछु। अब जनताहरूलाई अर्को कुरा पनि भनिदिनुहोस्, अब यहाँहरू मौन बस्नुहुन्छ वा सरकारसँग जस्तै स्वास्थ्य निर्देशनालयसँग सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई सुरक्षित हुने ग्यारेन्टी गर्नको लागि यहाँहरूले पहल कदमी कार्य तत्काल गर्नुहुन्छ वा मौन बस्नुहुन्छ यहाँहरू? होइन, हामी के जस्तै यो मिडियामा म बोलिरहेको छु, यो भनेको हामीले आवाज त्यही नीति निर्माताहरूको कानमा आँखामासम्म पुगोस् भनेरै हामी बोलिरहेको हो। र म मात्रै होइन, नेपालमा जति पनि अन्तर्वार्तामा जानुभएको छ चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, उहाँहरूले बारम्बार बोलिराख्नु भएको छ। मैले धेरै टिभी युट्युबहरूमा हेर्छु, समाचारहरूमा हेर्छु, इभन के अरे सिधा कुरा जनतासँग जुन रवि लामिछानेज्यूले प्रसारण गर्नुहुन्छ त्यसमा पनि भनै छ। अब के भन्छ, अन्धो मात्रै होइन, के अरे कान नसुन्नेहरू पनि त्यहाँ बसिराख्नु भएको छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो समस्यालाई कसरी मिलाउनु त? अब डाक्टर साहब यहाँलाई के लाग्छ, सुझाव के दिनुहुन्छ? यो समस्याबाट हामी मुक्त हुँदै सबै स्वास्थ्यकर्मीहरूलाई सुरक्षित बनाएर जनताको सेवामा लगाउने, बिरामीको सेवामा लगाउने वातावरण कसरी निर्माण गर्ने? त्यो अन्धो मान्छेलाई जगाउनु पर्यो, कानो मान्छेको कान खोलिदिनु पर्यो र सबै अहिले सरकारी, निजी, गैर सरकारी नभनिकन जति पनि सुरक्षा के अरे स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको बचाउको लागि गर्नुपर्ने दायित्वहरू पुरा गरिदिनु पर्यो। उहाँहरू सुरक्षित हुनुहुन्छ भन्ने कुरामा चाहिँ को सुनिश्चितता हुनु पर्यो। अब आजको दिनमा कुनै प्राइभेट हस्पिटलको भनौँ न कर्मचारीलाई यदि कोरोना भयो भने, जस्तै म जुन संस्थामा काम गर्छु, हामीले हरेक कर्मचारीको हाम्रै लेभलबाट हामीले इन्सुरेन्स गराइदिएका छौँ। अब यो कुराहरू त राज्यको पनि दायित्व हो नि त, हैन? राज्यले गरेको खै त खालि आफ्नो सरकारी अस्पताल, सरकारी कर्मचारी, सरकारी चिकित्सक उहाँहरू मात्रै विज्ञ, उहाँहरूले भनेको नीति निर्देशन नै फाइनल हो। अरू उहाँहरूभन्दा बाहिर अरू कसैले जानेकै छैनन्, बुझेकै छैनन्, तिनीहरूको कुरा के सुन्ने, के हेर्ने भन्ने खालको नीति सरकारको बुझिराखेको छ। अब यो मैले यतिकै भनेको होइन, मेरो अनुभवले पनि भन्दैछु। हामी केही समय त्यहाँ नीति निर्माण गर्ने छलफलमा म आफै पनि सहभागी भएको थिएँ र मेरो अनुभव त के रह्यो भन्दाखेरि उहाँहरूले हाम्रो जतिसुकै राम्रो सुझाव किन नहोस्, जतिसुकै प्र्याक्टिकल सुझाव किन नहोस्, त्यसलाई उहाँहरूले लिँदै लिनुहुन्न। आफ्नो त्यो सरकारी कार्यालयमा भएको सरकारी कर्मचारीहरू उहाँहरूले भनेको नै अल्टिमेट त्यो नै सर्वेसर्वा। ए बाबा अरू केही गर्न परेन। अहिले सरकारले त अरू देशको, अरू प्रान्तहरूको, इन्डियाको कति प्रान्तहरूमा चाहिँ उहाँहरूले कति प्रभावकारी रूपमा चाहिँ कोरोनालाई चाहिँ कन्ट्रोलमा ल्याउनु भएको छ। जस्तै के अरे नर्थ इस्ट इन्डिया, मैले त आफ्नो यो बिजी हस्पिटलको युट्युब च्यानलमा त्यो भिडियोहरू पनि राख्दैछु। उहाँहरूले यो सामाजिक दूरी भनौँ न, यो अनि फेस मास्क लगाउने, आफ्नो सेनिटाइजेसनको भनौँ जीवनशैलीमा परिवर्तन ल्याउने, यो सब गरेर कोरोनाको अहिले एउटा प्रान्तमा त मिजोराम भन्ने प्रान्त छ, त्यहाँ कोरोनाको सङ्ख्या 0 छ के, जबकि इन्डियाको अन्य ठाउँमा त यो एकदम बढ्दो क्रममा छ। अहिले इन्डिया संसारभरि नै 7औं 8औंमा कतिमा पुगिसक्यो, हैन? अब त्यही अनुपातमा चाहिँ नेपालको पनि सङ्ख्या बढ्दो अवस्थामा छ। र म अर्को कुरा यहाँ के जोड्न चाहन्छु भने हाम्रो स्वास्थ्य संरचनाहरू, हैन, हेर्ने हो भने नेपालमा अहिले प्रतिशतकै हिसाबले भन्ने हो भने 30% सायद राज्यले सञ्चालन गरेको स्वास्थ्य संस्थाहरू छन्, 70% चाहिँ निजी या गैर सरकारी अस्पताल स्वास्थ्य संस्थाहरू छन्। भनेपछि सरकारको नीति निर्देशनमा त त्यही 30%ले नै सबै कुरा गर्न सक्छन्, उनीहरू नै जान्ने हुन्, उनीहरूले नै बुझेका छन्, उनीहरूबाटै हामीले सबै पार लाउँछौँ भन्ने जुन एकलौटी भनौँ न मनस्थिति छ, जुन सोच छ, त्यसको परिणाम चाहिँ हामीले देखिरहेछौँ अहिले। डाक्टर साहब, यसैमा म अलिकति मिसाएँ। अब जनतासँग इमान्दार भएर भनिदिनुहोस् त, यहाँ गण्डकी प्रदेशको अब नेपाल चिकित्सक सङ्घको यहाँ अध्यक्ष हुनुहुन्छ, इमान्दार भएर भनिदिनुहोस् त, कोरोना सङ्क्रमण दिन प्रतिदिन द्रुत गतिमा बढिरहेको छ। सम्पूर्ण स्वास्थ्यकर्मीहरूको मनोबल उच्च छ कि छैन, आफूलाई सुरक्षित महसुस गर्नुभएको छ कि छैन, बिरामीको सेवा गर्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न, एकदम स्पष्ट भएर इमान्दार भएर भन्नुहोस् त। अब मैले मेरो व्यक्तिगत कुरा गर्ने हो भने त मैले आफूले नै आफूलाई सुरक्षा गर्नलाई अपनाउनु पर्ने सतर्कताहरू अपनाइरहेको छु। म आफू व्यक्तिगत हिसाबले म सुरक्षित महसुस गरेको छु, मैले सेवा दिइराखेको छु र दिइरहने छु। अब यो चाहिँ म सम्पूर्ण स्वास्थ्यकर्मीको सवालमा भन्नुहोस् न। तर अब सम्पूर्ण स्वास्थ्यकर्मीहरूको हकमा त सायद मैले यस्तै छ भनेर भन्न सक्दिनँ, तर म जुन संस्थामा अहिले आबद्ध छु, जस्तै गण्डकी मेडिकल कलेज, फिस्टेल हस्पिटल,
र बिजी हस्पिटल हैन, यो 3टा संस्थामा चाहिँ हामीले आएको बिरामीहरूलाई दिनुपर्ने सेवा हामीले दिइराखेको छौँ। कुनै पनि बिरामीहरू त्यो जुनसुकै रोगको किन नहोस् सम्पूर्ण सेवा चाहिँ अहिले दिइराखेको अवस्था छ भनेपछि त्यहाँ स्वास्थ्य कर्मीहरू सबै खटिराख्नु भएको छ भनेपछि उहाँहरू अब आफ्नो ज्यान जोखिममा राखेर भए पनि उहाँहरू चाहिँ सेवा राख्नु भएको छ। त्यसमा चाहिँ म यही टेलिभिजन मार्फत सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू चिकित्सक साथीहरूलाई चाहिँ सेल्युट गर्न चाहन्छु। यो हामी चाहिँ एकदम कटिबद्ध भएर लागिरहेछौँ। अब डाक्टर साहब सबै स्वास्थ्यकर्मीलाई समेटेर यहाँको विश्लेषण भन्नुहोस् त, स्वास्थ्यकर्मीहरूको मनोबल उच्च छ वा उहाँहरूको मनोबल गिरेको छ यो नीति नियमका कारण र उनीहरूलाई प्रदान गरेको सेवा सुविधाका आधारमा? अब सरकारको तर्फबाट प्रदान गरेको जुन सुरक्षाको अनुभूति भन्नुहुन्छ भने त्यसमा त उनीहरूको मलाई लाग्दैन कसैको मनोबल उच्च छ। र यसको पुष्टि चाहिँ हामीले विभिन्न सञ्जालहरूमा विभिन्न टिभीहरूमा आएको अन्तर्वार्ता विभिन्न रेडियोमा चिकित्सक साथीहरू स्वास्थ्यकर्मी साथीहरूले बोलेको अन्तर्वार्ताहरूबाट पनि प्रष्ट हुन्छ। र अघि यहाँले एउटा प्रश्न के भन्नुभयो भने जनतालाई चाहिँ अहिलेको अवस्था के छ भनेर एकदम इमान्दारपूर्वक जनताहरूलाई विनम्रपूर्वक के अनुरोध गर्न चाहन्छु भने मैले यो विषयमा यो कोरोना मेरो विषय नभए तापनि मैले धेरै अध्ययन गरेको अवस्था छ। मैले चाहिँ केही अनुसन्धानहरू पनि गरिराखेको छु अहिले। र आजको दिनमा नेपालमा यहाँहरूलाई अब म फेरि भनिदिउँ, कोरोना संक्रमण भएको लगभग 80%लाई कुनै पनि लक्षण हुँदैन। 15% बिरामीहरूलाई चाहिँ सामान्य लक्षण हुन्छ, उहाँ सामान्य औषधि खाएर ठिक हुनुहुन्छ भने 90-95% चाहिँ उहाँहरूलाई केही हुनेवाला छैन। अब 5%मा चाहिँ जसलाई सेवाको आवश्यकता पर्छ, आइसियुको आवश्यकता पर्छ, अब उनीहरूको जति अब यहाँहरूले नेपालको तयारीको हिसाबले हेर्ने हो भने भेन्टिलेटर जुन श्वास प्रश्वासको आवश्यकता पर्न सक्छ 5%हरूलाई यो विश्व तथ्याङ्कको आधारमा भन्दैछु। नेपालमा त्यो प्रतिशत कम छ, यो हाम्रो लागि खुसीको कुरा हो। तर विश्व तथ्याङ्कबाट जुन 5%लाई चाहिँ आवश्यक पर्ने हुनसक्छ र 2देखि 3%को चाहिँ त्यो सुविधाहरू पाउँदै पनि मृत्यु भएको उदाहरणहरू छ। त्यसको आधारमा भन्ने हो भने नेपालमा अहिले हामीसँग भएको भेन्टिलेटर, काम गर्ने अवस्थाको भेन्टिलेटर भन्दैछु मैले, 263 मात्रै रहेछ नेपाल अधिराज्यमा है। अब यसको आधारमा भन्ने हो भने अहिलेको संक्रमण जसरी बढ्दो स्थितिमा छ, लगभग 10,000 जति संख्या हाम्रो नेपालमा पुग्यो भने यो भेन्टिलेटरको संख्याले चाहिँ त्यो 5%लाई चाहिँ पुग्नेवाला छैन। डाक्टर साहब अहिले संक्रमण देखिएको संख्या सुन्नुहोस्, संक्रमण देखिएको संख्या 2300 जना छन्। अब एनालाइसिस गर्नुहोस् त यहाँले। अब मैले भनिहालेँ नि, त्यो संख्या अब जब 10,000 को नजिक पुग्छ त्यसपछि हामीले बचाउन पर्ने बिरामीलाई पनि सुविधा दिन सक्दैनौँ। नेपालको स्वास्थ्य सेवा धराशायी हुन्छ। र अर्को कुरा के छ भने यो जति पनि यो सुविधाहरू छ यो फेरि नेपाल अधिराज्यभरि छरिएको छैन। यसको 60% चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै छ र संक्रमणको संख्या त्यो उपचारको आवश्यकता भएको बिरामीहरू चाहिँ काठमाडौँ भ्याली भन्दा पनि बाहिर धेरै हुनुभएको हुनाले अब त्यो ठाउँहरूमा त झनै यो तयारी छैन। र आजभन्दा 3 महिना अगाडि जुन अवस्थामा हाम्रो स्वास्थ्य संरचनाहरू थियो, जुन खालको तयारी हाम्रो स्वास्थ्य संरचनाहरूसँग थियो, उपलब्ध थियो सेवाहरू, त्यसमा खासै उन्नति खासै प्रगति सरकारले गर्न नसकेको कुरा पनि एउटा बडो गम्भीर कुरा हो। यो विकराल स्थितिलाई डाक्टर साहब, यो विकराल स्थितिलाई
अब सही व्यवस्थापन कसरी गर्ने यहाँ के सुझाव दिनुहुन्छ? अब लकडाउनकै कुरा गर्दाखेरि लकडाउन गर्ने मात्रै नीति होइन कि हरेक व्यक्तिको जीवनशैली परिवर्तन गर्ने नीति ल्याउनु पर्यो। नम्बर 1, हामीले कोरोना संक्रमणबाट बस्नलाई अपनाउन पर्ने उपायहरू मलाई लाग्छ अब यो पढाइराख्न पर्ने, बुझाइराख्न पर्ने केही प्रतिशतहरू होला नि, तर अधिकांशलाई थाहा छ। त्यो अधिकांश जसलाई थाहा छ उहाँहरूले चाहिँ त्यो नबुझ्ने 1-2% आफ्नो छिमेकमा, आफ्नो घरमा या आफ्नो टोलमा छन् भने उनीहरूलाई पनि बुझाउनु पर्यो र कोरोना संक्रमण हुनबाट बस्ने उपाय बाहेक हामी नेपालीहरूसँग यो रोग लागिसकेपछि लड्न सक्ने स्वास्थ्य संरचना छैन। त्यो कुरा चाहिँ म सम्पूर्ण सर्वसाधारणहरूलाई अझै पनि विनम्रपूर्वक अनुरोध गर्छु कि यहाँहरू आफू बस्नुस्, परिवारलाई बचाउनुस्। संक्रमण हुने भनेको कसरी हो भन्ने कुरा प्रष्ट छ। यो नाक, मुख, आँखामा चाहिँ संक्रमित व्यक्तिको मुखबाट, नाकबाट निस्केको छिटाहरू पर्न नदिने यो एउटा उपाय हो। त्यसको लागि हामीले सामाजिक दूरी कायम गर्न पर्यो। कुनै संक्रमित भएको ठाउँबाट, किनभने अहिले त अब नेपालीहरू बाहिरबाट भित्रिने अवस्था छ होइन, लाखौँको सङ्ख्यामा आइराख्नु भएको छ। बाहिरबाट आउनु भएकोहरूको हकमा चाहिँ हामीले के गर्नु पर्यो भने उहाँहरूले चाहिँ बाट नसरोस् भनेर जुन क्वारेन्टिनको व्यवस्था गरेछ त्यो फेरि डाक्टर साहब क्वारेन्टाइन एकैछिन जस्तै यहाँले क्वारेन्टाइन भन्नुभयो नि, अब म क्वारेन्टाइनको प्रसङ्गमा यहाँसँग संवाद गर्न चाहेँ। अहिले गण्डकी प्रदेशमा धमाधम क्वारेन्टाइनहरू बनाउन थालिएको छ। हिजो अस्तिसम्म ग्रिन जोन भनेर सेफ्टी प्रदेश भनेर सबैजना मजाले आनन्दले ग्रिन जोन भनेर मानिएको हाम्रो प्रदेशमा अहिले जस्तै पोखरा महानगरपालिकामा पनि हरेक वडामा क्वारेन्टाइन बनाउने एकदमै तीव्र किसिमले क्वारेन्टाइन बनाउँदै हुनुहुन्छ। अब यहाँ जस्तै अब स्वास्थ्यकर्मी हुनुभयो, वरिष्ठ अब मनोचिकित्सक पनि हुनुहुन्छ, अब नेपाल चिकित्सक सङ्घको गण्डकी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ। क्वारेन्टाइन कस्तो बनिराखेका छन्, क्वारेन्टाइन कस्तो हुनुपर्छ, जस्तो हुनुपर्ने क्वारेन्टाइन नेपाल सरकारले बनाउन सक्छ वा सक्दैन, यहाँलाई के लाग्छ? बनाउन सक्दैन भन्ने त मलाई लाग्दैन, किनभने सरकारले चाहेको खण्डमा नहुने भन्ने केही छ जस्तो मलाई लाग्दैन है। तर अब बनाउने इच्छा शक्ति, बनाउने भनौँ न, यो कस्तो भयो भने यो लोभी पापी र स्वार्थीको देश भयो कि। हजुर, यहाँ मैले अघि भने नि, यहाँ चाहिँ आजको दिनमा बडो दुःखसँग मैले यो कुरा भनिराखेको छु। आजको दिनमा त्यो हुने खाने त्यो नीति निर्माताहरू र जुन उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, हुने खाने व्यक्तित्वहरू हुन्छ, उहाँहरू बस्ने प्रशस्त आधारहरू सरकारले बनाएको छ। तर जो जोखिममा छन्, जुन व्यक्तिहरू चाहिँ सँग चाहिँ भनौँ न यो सबै कुराको जुटाउने साधन स्रोत छैन, उहाँहरूको विषयमा चाहिँ सरकारले धेरै चासो लिएर धेरै कार्य गरेको चाहिँ मैले देख्दिनँ, मैले बुझ्दिनँ। त्यही भएर अघि मैले भनेको हामी मात्रै प्रजा, अरू त्यो व्यक्तिहरू चाहिँ परजा भयो कि नेपाल सरकारको भनौँ न अहिलेसम्म विभेद नै भयो। अब त्यस्तो शब्द त प्रयोग गरौँ कि नगरौँ थाहा छैन। हजुर, तर अब स्थिति त्यस्तै देखिन्छ हैन। तर हामीले के बुझ्नु पर्यो, म अब सर्वसाधारणहरूलाई विनम्र अनुरोध के गर्छु भने आजको दिनमा आफू पनि बचौँ, आफ्नो वरिपरि टोल छिमेकमा कोही स्रोत साधन जुटाउन नसक्ने व्यक्तिहरू हुनुहुन्छ, कोही कसैले नबुझेको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई बुझाउँ, उहाँहरूलाई सुरक्षित हुनको लागि हामीले सिकाउँ या साधन स्रोत हामीले दिन सक्छौँ। मसँग 10वटा मास्क घरमा छ भने
मैले एउटा आफूले राखेर 9वटा त अरूलाई दिन सक्छु नि त। त्यो 10वटा मास्क मैले घरमा राखेर म सुरक्षित हुने हो र होइन नि, होइन? मलाई त एउटा मास्कले पुग्यो, तर त्यो 9जना जो चाहिँ जोखिमपूर्ण स्थितिमा घुमिराख्नु भएको छ उहाँहरूबाट मलाई खतरा हुने भयो। अब यो कुराहरू मनन गरेर हरेक व्यक्ति, हरेक परिवारले चाहिँ आफू सुरक्षित हुने, आफूले अरूलाई संक्रमण गर्न सक्ने अवस्थाबाट बच्ने, अरूबाट आफूलाई संक्रमण हुन सक्ने अवस्थाबाट बच्ने। किनभने जुन किसिमले संक्रमण फैलिरहेको छ त्यो आधारमा त अब यो के गण्डकी प्रदेश के होइन, अब यो त जताततै सल्किने भन्ने कुरा त देखिसक्यो, होइन? त्यही भएर लकडाउन गर्ने भन्दा पनि हामी सबैको ध्यान चाहिँ आफ्नो जीवनशैली परिवर्तन गर्नेमा केन्द्रित हुनु पर्यो। हामीले होइन आफ्नो सरसफाइमा विशेष ध्यान दिन पर्यो, श्वास प्रश्वास प्रणालीमा चाहिँ विशेष ध्यान दिन पर्यो। रुगाखोकी लाग्यो भने त्यसलाई समयमै उपचार गरेर निको बनाउनु पर्यो, होइन? अनि त्यसपछि रुगाखोकी नलागोस्, किनभने मास्क प्रयोग गरेर यो हात धुने बानी गरेर हामी कोरोनाबाट मात्रै होइन अन्य रोगको संक्रमणबाट पनि बस्छौँ, होइन? त्यो भएर हामीले यो जीवनशैली अपनाउनुले हामीलाई आजको दिनमा मात्रै होइन भावी दिनमा पनि, होइन, भावी दिनमा हाम्रो सम्पूर्ण सन्ततिहरू स्वस्थ र होइन स्वस्थ हुने एउटा आचरण हुन्छ यो जीवनशैली अपनायो भने। त्यही भएर हामीले हरेक व्यक्तिले चाहिँ त्यो जीवनशैली अपनाउनलाई चाहिँ तयार हुनु पर्यो। जानेको छैन भने बुझ्नु पर्यो, जान्ने मान्छेले नजान्ने मान्छेलाई बुझाउनु पर्यो। यो अनुरोध चाहिँ म सबै सर्वसाधारणहरूलाई गर्न चाहन्छु। यहाँको विश्लेषणमा जस्तै अहिले यो पछिल्लो समयमा कोरोना सङ्क्रमितहरू एकदमै द्रुत गतिमा सङ्ख्या बढ्दै गयो, के त्यस्तो व्यवस्थापन हुन सकेन वा के हो त्यस्तो प्रमुख कारणहरू जसले गर्दा सङ्क्रमितहरू वात्तै बढ्दै आइराख्नु भएको छ? यहाँलाई के लाग्छ? अब यो विषयमा त अघि यहाँले अलिकति भनिहाल्नु भयो। अब क्वारेन्टाइनको अवस्था, होइन, विभिन्न मिडियामा विभिन्न टेलिभिजन च्यानलहरूमा क्वारेन्टाइनको अवस्था हामीले जुन देख्छौँ त्यो त यति हामी लाचार रहेछौँ कि त्यो व्यवस्थापन गर्ने मान्छे ले नबुझेर हो कि या हामीसँग साधन स्रोत नभएर हो कि या लोभ पाप र स्वार्थमा हामी गाजिएर हो कि, होइन? क्वारेन्टाइनको नाममा चाहिँ होइन अब न त्यहाँ पर्याप्त रुम के अरे कोठाहरूको व्यवस्था छ, न पर्याप्त सामाजिक दूरी अपनाउन सक्ने अवस्था छ, न त्यहाँ पानीको राम्रो व्यवस्था छ, न सेनिटाइजरको व्यवस्था राम्रो छ। अब आज आएको व्यक्तिलाई पनि त्यहीँ राखेछ, 14 दिन भइसकेको व्यक्तिलाई पनि त्यहीँ राखेछ। अब यस्तो खालको समाचार सुन्दाखेरि त हामी कस्तो देशमा बसिरहेछौँ र कस्तो नीति निर्माताहरू चाहिँ कुर्सीमा बसिराख्नु भएको छ, म त अचम्म र एकदम के भन्ने दुखी छु हजुर, होइन? अब त्यतिसम्म, किनभने हामीले नीति बनाउन जान्दैनौँ भने एकछिनको लागि ल हामी कहाँ त्यो विज्ञ छैनन्। अहिले सारा संसारमा त्यो क्वारेन्टाइन कस्तो हुनुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले के अरे बनाइदिएको छ त, होइन? विश्व स्वास्थ्य सङ्गठनले क्वारेन्टाइन कस्तो हुनुपर्छ, आइसोलेसन कस्तो हुनुपर्छ, सम्पूर्ण गाइडलाइनहरू बनाइदिएको छ। त्यो गाइडलाइन हेरेर हामीले किन बनाउन नसकेको? अब यसमा त्यो गाइडलाइन अनुसार बनाउन नसक्नुको पछाडि के कारण छ, के टगारो छ? अब यो चाहिँ बडो ठुलो विडम्बनाको कुरा हो। अब यो यसरी फैलिनुको पछाडि त अब हामीले जो सङ्क्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ समयमा जाँच गर्ने, समयमा चाहिँ अब जस्तै हिजो अस्ति मात्रै मैले के सुने भने जुन व्यक्तिहरू बाहिर कुन ठाउँबाट आउँदै हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ गण्डकी प्रदेशमा पोजिटिभ भएको देखियो अरे। अब सरकारसँग त्यो गाडीमा को आउनु भएको थियो भन्ने कुराको तथ्याङ्क पनि नभएर अहिले सरकारले के भन्छ नि एउटा सूचना जारी के गरेछ भने त्यो दिन त्यो बसमा आएको मान्छेहरू मैले गलत सुनेको रहेछु भने मलाई सच्चाइ दिनु होला है। अब त्यो बसमा आएको प्रत्येक व्यक्तिहरूले चाहिँ हाम्रो सम्पर्कमा आउन भनेर गुहार
भनौँ न उहाँहरूले सूचना जारी गर्नुभएको छ कि भनेपछि हाम्रो प्रदेशको जुन निकायहरू हुनुहुन्छ उहाँहरूको तयारी कति फितलो रहेछ भन्ने कुरा चाहिँ यो एउटा घटनाले उजागर गर्छ। अर्को कुरा हिजो अस्ति मात्रै हामीले देख्यौँ तरकारीहरूको खाद्यान्नहरूको जुन ट्रकलाई चाहिँ डम्पिङ साइटमा लगेर फालियो। अब योभन्दा ठुलो विडम्बना आजको दिनमा योभन्दा ठुलो मजाकको विषय यो संसारमा के हुन्छ होला मलाई थाहा छैन। अब यो त्यो खाद्यान्नहरू ल्याउँदाखेरि हामीले के सतर्कता अपनाउनु पर्ने, त्यसलाई चाहिँ उपयोग गर्नुभन्दा अगाडि के गर्नुपर्ने भन्ने त्यो जानकार विज्ञसँग राय सल्लाह लिएको भए नि त हुन्थ्यो नि, होइन? खान नपाएर मान्छेहरू भोकै भइरहेको अवस्था छ। हामीले चाहिँ नीति निर्माताहरूले चाहिँ त्यसरी आएको खाद्यान्न नष्ट गरिरहेछन्, होइन? हामी कस्तो संसारमा बाँचिरहेछौँ म त अचम्म परिरहेछु। अब जस्तै यहाँलाई अर्को एउटा जिज्ञासा छ, जस्तै अब कोरोना सङ्क्रमितहरू यसरी द्रुत गतिमा बढ्दै जानु भएको छ। अब जुन जनस्वास्थ्यका कुराहरू त ती जनताले अपनाउनु पर्ने छँदैछन्। यो राज्यले व्यवस्थापन के कुरामा सुधार ल्याउनुपर्छ यो सङ्क्रमितहरू बढ्न नदिनका लागि? मैले भने नि हाम्रो सम्पूर्ण ध्यान, म्याक्सिमम ध्यान चाहिँ जनताहरूलाई आफ्नो जीवनशैलीमा अपनाउनु पर्ने सतर्कताहरू। जनताको कुरा ठिक छ, सरकारले गर्नुपर्ने व्यवस्थापन के छ? सच्चिनु पर्ने के, थप्नु पर्ने के, गर्नुपर्ने के? क्वारेन्टाइनको व्यवस्थापन राम्रो गर्न पर्यो। आउने व्यक्तिहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ को आउनु भएको छ त्यसको चाहिँ तथ्याङ्क राम्रोसँग राखेर सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न पर्यो। अनि अर्को कुरा म यहाँ जोड्न के चाहेँ भने हाम्रो जति मैले अघि भनिहालेँ आइसियुको सङ्ख्या, हाम्रो भेन्टिलेटरको सङ्ख्याको आधारमा चाहिँ अब सरकारले के गर्न जरुरी छ भन्दाखेरि जति पनि सङ्क्रमितहरू हुनुहुन्छ अहिले हाम्रो आइसोलेसनमा बस्नुभएकोहरू, उहाँहरूमध्ये अधिकांशलाई कुनै पनि लक्षण छैन। यसै पनि विश्वको संसारभरिको डेटाले के भन्छ भने 80%लाई चाहिँ कुनै पनि लक्षण हुँदैन। भनेपछि कुनै पनि लक्षण नभएको सङ्क्रमितहरूलाई राखेर त्यो आइसोलेसन बेड भोलि एकदम त्यो आइसोलेसन बेडको आवश्यकता, भेन्टिलेटर आइसियुको आवश्यकता पर्ने व्यक्तिहरूलाई चाहिँ वञ्चित हुने गरी हामीले चाहिँ अहिले अकुपाई गर्न हुँदैन, होइन? त्यो व्यक्तिहरू जो के अरे 80% जसलाई चाहिँ लक्षण छैन उहाँहरूलाई चाहिँ सम्भव हुन्छ भने उहाँहरू आफ्नै घरमा सुरक्षित तरिकाले बस्नुहुन्छ भन्ने कुराको यकिन गरेर, होइन? अहिले त टोलमा सरकार छ त, होइन? यो टोलको व्यक्ति जस्तै मेरो उदाहरण लिएर हेरौँ न। कथमकाल भोलि मलाई कोरोना सङ्क्रमण भयो भने म त त्यो क्वारेन्टाइनमा या आइसोलेसनमा गएर बस्नुभन्दा पनि म आफ्नै घरमा मेरो परिवारको सदस्यहरूबाट टाढा भएर म सुरक्षित तरिकाले म बस्न रुचाउँछु। र अब सरकारले त्यस्तो अवस्थामा मलाई लाठीले कुटेर चाहिँ आइसोलेसनमा लगेर जस्तो सुकै व्यवस्था होस् त्यहाँ लगाएर कोचेर राख्छ भने त अब मेरो के लाग्छ? अहिलेसम्मको व्यवस्थापन त्यही त छ नि, अनिवार्य गरिएको छ नि अहिले त सरकारले। अहिलेसम्मको व्यवस्थापनको मोडालिटी त त्यही त हो नि, होइन? यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अहिले सरकारले सुधार्न सक्ने कुरा भन्नुभयो यहाँले, त्यो आइसियु र आइसोलेसनको सङ्ख्यालाई हेरेर त्यसको अति जस्तै युकेमा अमेरिकामा चाहिँ कुनै पनि लक्षण नभएकोहरूलाई सरकारले चाहिँ आफ्नै घरमा सुरक्षाको उपायहरू अवलम्बन गर्ने गरी उहाँहरूलाई सिकाएर आफ्नै घरमा कोठामा छुट्टै। म त यहाँनिर एउटा सर्वसाधारणले बुझ्ने गरी एउटा कुरा भनिदिन्छु। आज हामीले किरिया बस्छौँ नि त, होइन? हामी 13 दिन किरिया बस्छौँ। कुनै घरमा कसैको मृत्यु भयो भने किरियामा बस्नुपर्नेहरूलाई चाहिँ 13 दिन हामीले नछोइकन उहाँहरू आफै पकाएर अथवा एउटा छुट्टै रुममा जसरी बस्नुहुन्छ त्यसरी त्यो व्यक्तिहरू बस्नुपर्छ भन्ने बुझेर हामीले 13 दिनको सट्टा 14 दिन उहाँहरूलाई राखेर त्यसपछि 14 दिनपछि उहाँहरू नेगेटिभ भएको पुष्टि गरेर चाहिँ अनि फेरि बाहिर निकाल्ने त्यो खालको व्यवस्थापन गर्नुपर्छ एउटा।
अब सबै सङ्क्रमितहरूलाई चाहिँ को घरको व्यवस्था त्यस्तो नहोला एकछिनको लागि हैन, एउटै रुममा 5-7 जना बस्नु भएको छ होला। त्यस्तो केसलाई चाहिँ सरकारले कुनै भनौँ न कुनै होटेलमा या कुनै एउटा भनौँ पब्लिक प्लेसमा चाहिँ आइसोलेसनको लागि भनेर छुट्याउने, त्यहाँ चाहिँ धेरै स्वास्थ्यकर्मी अहिले त के भइरहेछ भने आइसोलेसनमा कुनै पनि लक्षण नभएको व्यक्तिहरू गएर बस्नु भएको छ, सङ्क्रमितहरू गएर बस्नु भएको छ। त्यहाँ चाहिँ हैन दिनमा त्यो आवश्यकता अनुसार चाहिँ चिकित्सक स्वास्थ्यकर्मीहरू परिचारिकाहरूलाई चाहिँ खटाइएको छ। त्यसपछि उहाँहरू दुई हप्ताको लागि चाहिँ आफू फेरि आइसोलेसनमा क्वारेन्टाइनमा गएर बस्नु भएको छ। हाम्रो स्वास्थ्यकर्मीहरूको चिकित्सकहरूको दुरुपयोग भइरहेछ, हाम्रो साधन स्रोतको हैन हामीले दुरुपयोग भइरहेछ, हाम्रो बजेटको दुरुपयोग भइरहेछ। यो कुरालाई चाहिँ सिकाउन पर्छ सरकारले। अर्को कुरा म के भन्न चाहन्छु भने क्वारेन्टाइन हैन, क्वारेन्टाइन त्यस्तो ठाउँमा लगेर किन राख्न पर्यो? हरेक ठाउँमा होटेलहरू छ होला। अब त्यो त्यतातिर पहल भएको हो कि होइन? म चाहिँ मैले भने यो गण्डकी प्रदेशमा चाहिँ सुरुमा म जाँदाखेरि त्यहाँ छलफल हुँदाखेरि होटेलहरूसँग सम्पर्क गरेको यताउति कुराहरू सुनिन्थ्यो। अब सबभन्दा व्यवस्थित र सबै कुराहरूले सुविधा सम्पन्न आइसोलेसन अथवा क्वारेन्टिन त चलिरहेको होटेललाई गर्यो भने हुन्थ्यो नि त। अब त्यो हुन त यसमा के अडचन छ, के होटेलले वालाहरूले नमानेको हो या व्यवसायीहरूले नमानेको या सरकारले गर्न नसकेको, त्यो कुरा त मलाई जानकारी छैन। तर अब त्यो एउटा स्कुलमा लगेर राख्यो, त्यहाँ न बत्तीको व्यवस्था होला, न पानीको व्यवस्था होला, न सेनिटाइजरको व्यवस्था होला, न खानापिनाको व्यवस्था छ। त्यस्तो ठाउँमा लगेर सबैलाई हैन कोचेर राख्दाखेरि त झन् सङ्क्रमण राख्ने सम्भावना। अब यहाँ चाहिँ हामी अन्तिममा छौँ, अब कार्यक्रमको अन्तिममा छौँ। जस्तै यो लकडाउनमा जनताहरू आफै सडकमा आइराख्नु भएको छ। प्राय हामीले हेर्ने हो भने अब लगभग जनताहरू बाहिर आउने तयारीमा छ। यो कुन मनोविज्ञानले गर्दा जनताहरू लकडाउन आदेशलाई पालना गर्न सक्नुभएको छैन वा गर्नुभएको छैन? यहाँ एउटा मनोचिकित्सकको हिसाबले यो लकडाउन आदेशमा जनताहरू यसरी धमाधम बाहिर किन निस्किनु भएको छ? हुन्छ, अब यो मनोविश्लेषण नै गरौँ यसलाई। एउटा मास्लोको हायरार्की भन्ने हुन्छ कि हजुर? हजुर। त्यसमा चाहिँ के भन्छ भने हाम्रो सबभन्दा मानिसको सबभन्दा एकदमै आवश्यक कुरा भनेको घाँस बाँस र कपास हो कि हैन? जब घाँस बाँस कपासको सुनिश्चितता हुँदैन त्यसपछि त्यो व्यक्तिले न स्वास्थ्यलाई देखाइन्छ न के देख्छ, ऊ चाहिँ विचलित हुने हैन। पछि चाहिँ हुलले हैन यो सबै कुराहरू त्यस पछाडि निम्तिने हुन्छ। यो घाँसबास कपास सँगसँगै यो फ्रिडम स्वतन्त्रता पनि जोड्न सकिन्छ डाक्टर साहब? स्वतन्त्रता त्यही त मैले भने नि, हामीले सरकारले चाहिँ लकडाउन गर्ने भन्ने कुरा गरे भयो। तर लकडाउन किन गर्न पर्यो? लकडाउन गरेपछि त्यसपछि नागरिकहरूको व्यवस्थापनको लागि उनीहरूलाई चाहिँ सुनिश्चित उनीहरूको स्वास्थ्य सुनिश्चित, उनीहरूको रहन सहनको सुनिश्चितता गर्नुपर्ने कुरामा चाहिँ सरकारले धेरै नगरेको हो कि हैन? जसलाई घाँसबास कपास भनौँ न हुने खाने र हुँदा खाने भन्दो रहेछ कि। हुँदा खानेहरूलाई जब खानपिनकै व्यवस्था भएन भने उहाँहरू सडकमा नआइकन कहाँ जाने हैन? त्यसको सोच चाहिँ सरकारले गरेको छ कि छैन? जस्तै म यो प्रदेशमा भएको मैले यो टोलमा मैले सुन्दाखेरि चाहिँ यो लकडाउन अवधिभरि अहिले 2 महिना 2.5 महिना हुन लागिसक्यो। लकडाउन अवधिभरि एकपटक राहत वितरण गरेको भन्ने सुन्नमा आयो हैन? अब त्यो एकपटक राहत वितरणले त्यो परिवार त्यो व्यक्तिलाई अहिलेसम्म पुगेको छ कि छैन? अब लकडाउन गरेछ, अन्य व्यवस्थापनहरू खानपानको व्यवस्थापन, घाँसबास कपासको व्यवस्थापन गरेको छैन। लकडाउनमा गर्नुपर्ने सावधानीहरू के हो, लकडाउनको महत्त्व के हो, लकडाउन किन गरिएको हो भन्ने कुरा हुन त टिभी रेडियोमा भनिराखेको छ, तर त्यसले पनि नपुगेको हो कि
त्यतातिर चाहिँ सरकारले ध्यान दृष्टि अझै राम्रोसँग नपुर्याएको हो कि भन्ने मलाई लाग्छ। अब यहाँलाई एकदमै महत्त्वपूर्ण जिज्ञासा डाक्टर साहब, जस्तै अब हामी अन्तिममा छौँ, अब छोटोमा भनिदिनु होला, जस्तै यो लकडाउनका कारणले अहिले जनताहरू एकान्तवास भनौँ वा घरमा परिवारसँग हुनुहुन्छ, यो लामो समय भइसक्यो, चैत्र 11 गतेबाट यो जारी छ। अब यसले जनताहरूको मेन्टल हेल्थमा कस्तो प्रभाव पार्ला र कज एन्ड इफेक्ट, जस्तै लकडाउनको कजले गर्दा अब कस्ता खालका इफेक्टहरू देखिन सक्छन् भनिदिनुहोस् त। अब मैले यो अघि पनि यो प्रसङ्ग आइसकेको हो है, के बुझ्न पर्यो भने नि लकडाउन एउटा ठुलो तनावको अवस्था हो हरेक व्यक्तिको लागि। लकडाउनले गर्दा मलाई तनाव भएको छैन भनेर मैले भने मैले झुटो बोलिरहेको हुन्छ होइन। अब यो तनाव भइसकेपछि हरेक व्यक्तिलाई मानसिक अवस्था मात्रै होइन शारीरिक अवस्थामा पनि जोखिममा पर्ने हुन्छ। यो कुरा विज्ञानले साबित गरेको पुष्टि गरेको कुरा हो। भनेपछि मानसिक समस्या हुनेहरूलाई चाहिँ कुनै न कुनै किसिमको मानसिक समस्या हुन सक्ने सम्भावना चाहिँ यसले धेरै मात्रामा बढाउँछ भने शारीरिक रोग छ कसैलाई भने उहाँहरूलाई त्यो रोगले चाहिँ अझै बढी कडा हुने या बढी हुन सक्ने सम्भाव्यता भएकोहरूलाई यो दुवै थरीको रोगहरू देखिने हुन जान्छ। यो कुरा चाहिँ मानसिक रोगको लागि मात्रै लागू हुँदैन, यो सम्पूर्ण शारीरिक रोग हामीले जानेको हरेक रोगमा चाहिँ यो कुरा लागू हुन्छ। तनावले हरेक रोगलाई बढाउने काम गर्छ। अब अन्त्यमा नेपाल सरकार, सम्पूर्ण स्वास्थ्यकर्मीहरू, अब जनताहरू र सरकारका विभिन्न नियमनकारी निकायहरूलाई यहाँ के अनुरोध गर्न चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ अन्तिममा छोटोमा? अब नियमनकारी अधिकारीहरूलाई सरकारलाई मैले भन्ने औकात राख्छु कि राख्दिनँ त मलाई थाहा छैन। अब हामीले किनभने जति पनि प्रयास गरियो, जति पनि पहल गरियो, त्यसको सुनवाई नभइराखेको अवस्थामा चाहिँ हामी कराउनु चिच्याउनु मात्रै हाम्रो सुनवाई नहुने जस्तो चाहिँ मैले बुझिराखेको छु। म विशेष जोड दिएर सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण जनमानसहरूलाई के अनुरोध गर्न चाहन्छु भने अपनाउन पर्ने सतर्कताहरू, अपनाउनु पर्ने जीवनशैलीमा परिवर्तन चाहिँ हामी एकदमै अपनाउनमा नचुकौँ। यो रोग सर्ने भनेको अधिकांश अवस्थामा चाहिँ हाम्रै हेलचेक्राइबाट हुने हो हैन। कसैले आएर चाहिँ कोरोनाको कीटाणु हाम्रो नाक मुख आँखाभित्र के अरे पारिदिने होइन, त्यो पर्ने भनेको हाम्रै हेलचेक्राइले हुने हो। त्यही भएर हामी सतर्क रहौँ। हात कुनै पनि शङ्कास्पद ठाउँमा हामी गएछौँ भने त्यो ठाउँमा छोयौँ भने हामीले त्यो ठाउँमा चाहिँ हाम्रो लुगामा केही सङ्क्रमणको कीटाणुहरू छ भन्ने हो भने हामी घर आएर त्यो लुगालाई चाहिँ बाहिरै खोलेर हामीले चाहिँ त्यसपछि मात्रै घरमा प्रवेश गरौँ। हाम्रो सरसफाइमा चाहिँ विशेष ध्यान दिउँ। अनि मास्क लगाउन चाहिँ अनिवार्य मास्क लगाउने काम गरौँ। यसले चाहिँ यहाँहरूको कोरोना रोगबाट मात्रै होइन अन्य रोगबाट पनि बचाउने छ। यसले धेरै रोग लाग्नबाट चाहिँ हामी सबै बच्ने छौँ। यो चाहिँ म विनम्र अनुरोध गर्छु सबै सर्वसाधारणहरूलाई। स्वास्थ्यकर्मीलाई के भन्न चाहनुहुन्छ? स्वास्थ्यकर्मीहरूले पनि आफूले अब सरकारले दिएन भनेर सरकारको मुख ताकेर भएन। हाम्रो ज्यान यो 2000, 3000, 5000 पर्ने पिपी भन्दा धेरै महँगो छ। हामीले त्यो उपलब्ध गराउन सक्छौँ। र अहिले त खुसीको कुरा के भने सबै निजी अस्पतालहरूले नै स्वास्थ्यकर्मीहरूलाई उपलब्ध गराइराख्नु भएको छ। त्यो सामग्रीहरू प्रयोग गरेर मात्रै हामीले चाहिँ बिरामीलाई जान्छौँ, अस्पतालमा जाउँ। हामीले बिरामीहरूलाई पनि हरेक स्वास्थ्यकर्मीको आजको दिनमा दायित्व के हुन्छ भने त्यो नबुझेको नजानेको व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई बुझाउँ, उहाँहरूलाई चाहिँ बस्ने उपायहरू कसरी गर्ने भन्ने कुराहरू बारम्बार कसैलाई एकपटक भनेर बुझ्नुहुन्छ भने कसैलाई 100 पटक भन्नु पर्ला। तर हामी त्यो गर्नबाट हामी नचुकौँ। हामी सदैव त्यो हामी किनभने हामी नै रोल मोडल हौँ कि स्वास्थ्यकर्मीहरू भनेको हामीले यो रोगबाट बच्न सक्ने आधारहरू के हो भनेर मलाई सम्पूर्ण कुराको ज्ञान छ भने
त्यो ज्ञान नभएको व्यक्तिहरूलाई चाहिँ हामीले ज्ञान दिने काम गरौँ। अनि सरकारी निकायहरूको हकमा हाम्रो यो क्वारेन्टाइनको व्यवस्थापन गर्न पर्यो। यो हाम्रो जुन के अरे बोर्डरको व्यवस्थापन कसरी गर्ने हो त्यतातिर सरकारले ध्यान दिन पर्यो। कन्ट्याक्ट ट्रेसिङ गर्न पर्यो। क्वारेन्टाइनलाई चाहिँ सबैलाई चाहिँ एउटै कोठामा राखेर एउटै ठाउँमा राखेर झन् सङ्क्रमण एकबाट अर्कोमा सर्न सक्ने सम्भावनालाई बढाएर चाहिँ झन् जोखिम भइरहेको भन्ने सुनिन्छ। त्यस्तो हो भने त्यसको व्यवस्थापन गर्न पर्यो। आइसोलेसन बेडको अघि पनि मैले भनिहालेँ, जुन व्यक्तिहरूको चाहिँ लक्षण छैन उहाँहरूलाई राखेर आइसोलेसन बेड भर्ने काम गरियो भने भोलि साँच्चैको आवश्यकता पर्नेहरूलाई चाहिँ आइसोलेसन बेड आइसियु बेड उपलब्ध नहुन सक्छ। त्यही भएर उहाँहरूको वैकल्पिक व्यवस्थापन हैन त्यो जस्तै हामीले एउटा एकदम चर्चित हामीले मिडियामा देखेको कुरा के भने गौरीका शाह जुन धावक हुनुहुन्छ नेपाल युकेमा, उहाँको बुवा चिकित्सक, उहाँलाई पनि कोरोना संक्रमण भएको थियो। उहाँ आफ्नै घरमा बसेर त्यसपछि नेगेटिभ भएपछि अनि आफ्नो काम सुचारू गर्नुभयो हैन। त्यस्तो किसिमले बुझाउन सक्ने व्यक्तिहरू, जस्तै मैले मेरै उदाहरण दिएँ, हामी जस्तो व्यक्तिहरूलाई संक्रमण हुँदाखेरि हामीले त्यो लक्षण नभएको अवस्थामा हामीले त्यो आइसोलेसन बेड गएर भर्ने काम नगरौँ। हामी आफैले व्यवस्थापन गरेर घरमा हुन्छ कि या त्योभन्दा सजिलो हैन त्यस्तो ठाउँमा बसेर त्यो आइसोलेसन जुन मैले अघि नै भने जुन हाम्रो पर्याप्त छैन। हामीले चाहिँ 10,000 संक्रमण भएको व्यक्तिहरूलाई चाहिँ अब अहिलेको अवस्थामा त अब 10,000लाई चाहिँ आइसोलेसनमा राख्ने सामर्थ्य त हाम्रो स्वास्थ्य संस्थासँग हैन। यहाँले अघि नै भनिसक्नुभयो 263 वटा भेन्टिलेटर छ। संक्रमण बढेर 10,000 को संख्यामा गयो भनेदेखि बडो यो व्यवस्थापन गर्ने गाह्रो हुन्छ भनेर भन्नुभयो यहाँले। आज धेरै कुरा बुझाइदिनु भयो यहाँले। समय र संवादको लागि धन्यवाद छ यहाँलाई डाक्टर साहब। एक मिनेट दिनु मलाई। मैले त्यो अघिको कुरा फेरि म बुझाउन मलाई चाहिँ मैले बुझाइएन कि जस्तो लाग्यो। मैले त्यो 1000 जना पुग्दाखेरि कुन अवस्थामा हाम्रो भेन्टिलेटरको संख्याले धान्दैन भनेको हो भन्दाखेरि हामीले त्यो 95%लाई चाहिँ वैकल्पिक व्यवस्थापन गरेर त्यो 5% जसलाई चाहिँ भेन्टिलेटर आइसियुको आवश्यकता पर्छ उनीहरूलाई मात्रै त्यो आइसोलेसनमा राख्ने नीति ल्याएको अवस्थामा चाहिँ हाम्रो आइसोलेसनको भेन्टिलेटरले धान्न सक्दैन भनेको हो है त। अब अहिलेको नीति अनुसार संक्रमण भएको लक्षण होस् या नहोस् सबैलाई लगेर आइसोलेसन राख्ने जुन नीति छ त्यसले गर्यो भने त त्यो हाम्रो जति संख्या हो आइसोलेसनको बेडको त्यति संख्या भइन्जेल हो। तर यो मैले भने नि जुन अलि जटिल अवस्था कृत्रिम श्वास प्रश्वासको प्रणाली आइसियुको आवश्यकता पर्ने व्यक्तिहरूको संख्या भन्दाखेरि त्योभन्दा बढी धान्न सक्ने अवस्था छैन। हस् डाक्टर साहब, स्वास्थ्य संस्थाहरू र स्वास्थ्यकर्मीका समस्याहरू र विभिन्न यो जुन कोरोना रोकथाम तथा नियन्त्रणका लागि भइरहेका गतिविधिहरू र जुन चिन्तनहरू छ राखिदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँले मलाई बोल्ने मौका दिनुभयो यसको लागि धन्यवाद। मलाई के आशा छ भने यो भिडियो हेरेर सम्पूर्ण सर्वसाधारणले चाहिँ आफू सजग र सतर्क अनुशासित भइदिनु हुनेछ भन्ने मेरो एकदम हार्दिक अनुरोध छ। हस्, धन्यवाद। आज हुनुहुन्थ्यो हामीसँग वरिष्ठ मनोचिकित्सक डाक्टर निर्मल लामिछाने। स्वास्थ्य क्षेत्रमा अहिले भइरहेका गतिविधिहरू, गर्नुपर्ने सुधारहरू, बनाउनुपर्ने नीतिहरू र त्यसै गरेर स्वास्थ्यकर्मीहरू जुन अग्र मोर्चामा फ्रन्ट लाइनमा बसेर बिरामीको सेवामा लागिरहनु भएको छ उहाँहरूलाई राज्यले गर्नुपर्ने समानता दिनुपर्ने सुविधाहरूको बारेमा आज छलफल गर्नुभयो। भोलि हामी पुनः अर्को विषयमा उपस्थित हुनेछौँ। आजलाई बिदा चाहन्छौँ। नमस्कार। काठमाडौँ उपत्यका पूर्व